हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल एनी फिजिक्स। आज के इस भिडियो में हम हेने कसरी क्लास ट्वेल्व को केमिस्ट्री बोर्ड एग्जाम में हमी 90 प्लस मार्क्स लियान सकता। फर्स्ट अफ अल क्लास ट्वेल्व को केमिस्ट्री तीनवटा भाग में डिवाइड कर फिजिकल केमिस्ट्री, अर्गानिक केमिस्ट्री एंड इनअर्गानिक केमिस्ट्री। हमी चाहे आज अर्गानिक केमिस्ट्री विशेष फोकस करने भाग अर्गानिक केमिस्ट्री हम फाइनल एग्जाम में 50-60 मार्क्स कोईसन सोधिने वाले हमें अर्गानिक केमिस्ट्री विशेष फोकस कर। केमिस्ट्री को एग्जाम पेपर हेने वाले हमें चाहे तीनवटा ग्रुप में कोईसन डिवाइड कर देखा। फर्स्ट ग्रुप में हमें भेरी सर्ट कोईसन सोच्छ, सेकेंड ग्रुप में हमें चाहे सर्ट कोईसन सोच्छ, थर्ड ग्रुप में हमें के सोच्छ भाग लंग कोईसन हाई। तो हमी चाहे सुरू बा ग्रुप वाइज डिस्कस करते जाने और भिडियोला लास्टसम हेला। फर्स्ट ग्रुप में हमें सोधने वाले भेरी सर्ट कोईसन हो। हमें चाहे जम्मा 22 भेरी सर्ट कोईसन सोधे होता, तीनवटा चाहे पोर्सन मिला फिजिकल, अर्गानिक एंड इनअर्गानिक, जिसमदे 10-12 कोईसन हमें अर्गानिक केमिस्ट्री सोधे होता, जिससे हमें चाहे सल्व कर 20-22 नंबर मार्क्स गेन कर सकता। अर्गानिक केमिस्ट्री में हमें कस्ता कस्ता खाल कोईसन सोधन सकता भाग नेम रिएक्शन टाइप का हाई। तो जस्तों रुजेंट बॉन्ड रिएक्शन को, फ्रीडल क्राफ्ट रिएक्शन को, कार्बोलामाइन रिएक्शन को, यहां खाल तिनी जति नेम रिएक्शन तब प्रिपेयर कर जानूला। तस्ते सेकेंड नंबर में कन्वर्जन सोधन सकता हाई। तो जस्तों हाउ टू कन्वर्ट इथाइन इंटू बेन्जिन हेक्साक्लोराइड, हाउ टू कन्वर्ट बेन्जिन इंटू डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन सोधन सकता हाई। तो त्यस्तै चाहिँ हामीले क्लोरो बेन्जिनलाई चाहिँ कसरी हामी चाहिँ टोलिनमा परिवर्तन गर्न सक्छौ, त्यस्तो खालको कन्भर्जन चाहिँ हामीले चाहिँ प्रिपेयर गरेर जानु पर्छ है। त त्यस्तै कम्पेरिजन अफ बोइलिङ पोइन्ट एन्ड सोलुबिलिटी, जस्तो हामीले दुईवटा कम्पाउन्ड दिएर चाहिँ तिनीहरु बीचको बोइलिङ पोइन्ट र सोलुबिलिटीले चाहिँ कम्पेयर गर भनेर दिन सक्छ। जस्तो एउटा अल्कोहल दिएर एउटा चाहिँ कार्बोजलिक एसिड दिएर चाहिँ हामीले सोध्न सक्छ कसको बोइलिङ पोइन्ट ज्यादा छ किन छ भनेर चाहिँ सोध्न सक्छ। फर एक्जामपल बोइलिङ पोइन्ट अफ इथोक्सी इथेन इज भेरी लो देन ब्युटानोल, ब्युटानोल भन्दा इथोक्सी इथेन को बोइलिङ पोइन्ट कम हुन्छ किन, त्यो चाहिँ हामीले रिजन दिनु पर्यो है। त त्यस्तै अर्को चाहिँ सोलुबिलिटी को लागि अर्थो नाइट्रोफिनोल इज लेस सोलुबल इन वाटर देन पारा नाइट्रोफिनोल, वाई गिव रिजन भनेर चाहिँ दिन सक्छ। यस्तो क्वेशनहरु चाहिँ हामीले प्रिपेयर गरेर जानु पर्यो है। त्यस्तै चाहिँ अर्को छ कम्पेरिजन अफ एसिडिक एन्ड बेसिक नेचर, दुईवटा कम्पाउन्ड दिएर चाहिँ हामीलाई चाहिँ तिनीहरूको बेसिक र एसिडिक नेचर चाहिँ कम्पेयर गर भनेर चाहिँ सोध्न सक्छ। फर एक्जाम्पल वाई फिनोल इज मोर एसिडिक देन इथाल अल्कोहल, इथाल अल्कोहल भन्दा फिनोल चाहिँ एसिडिक हुन्छ किन भनेर हामीलाई सोध्न सक्छ है। त त्यस्तै चाहिँ मिथेन अमाइन इज मोर बेसिक देन एनिलिन, एनिलिन भन्दा मिथेन अमाइन धेरै बेसिक हुन्छ किन भनेर चाहिँ सोध्न सक्छ। यस्तो क्वेशनहरू चाहिँ हामी प्रिपेयर गरेर जानु पऱ्यो है त भेरी सर्ट क्वेसनको लागि। अनि अर्को छ अर्गानिक केमिस्ट्रीबाट भेरी सर्ट क्वेसनमा सोध्न सक्ने भनेको टेस्टहरू है। त जस्तो टोलन टेस्ट, आइडोफर्म टेस्ट, फेलिङ टेस्ट, डिएनपी टेस्ट, यिनीहरू चाहिँ इम्पोर्टेन्ट टेस्टहरू छन्, त्यो चाहिँ हामीले प्रिपेयर गरेर जानु पऱ्यो है। त नेक्स्ट हाम्रो छ वाट हापन्स वेन भन्ने खालको क्वेसन। फर एक्जाम्पल वाट हापन्स वेन क्लोरोफर्म इज हिटेड विथ एजी पाउडर, सिल्भर पाउडरमा चाहिँ क्लोरोफर्मलाई हिट गर्दा के हुन्छ भन्ने खालको क्वेसन सोध्न सक्छ। यो मैले तपाईँलाई चाहिँ इक्जाम्पल मात्र दिन खोजेको है। त हामीलाई चाहिँ यो पनि सोध्न सक्छ वाट हापन्स वेन क्लोरोबेन्जिन इज ट्रिटेड विथ क्लोरल, क्लोरलसँग चाहिँ क्लोरोबेन्जिन ट्रिट गरेपछि के भन्छ, त्यस्तो खालको क्वेसनहरू हामीलाई चाहिँ सोध्न सक्छ। नेक्स्ट हाम्रो छ प्रिडिक्ट ए एन्ड बी इन द फलोइङ रिएक्सन, कुनै रिएक्सन दिएर चाहिँ त्यसको रिएक्टनको एउटा चाहिँ मलिक्युल अथवा कम्पाउन्डलाई चाहिँ ए नाम दिएर प्रोडक्टको एउटालाई बी नाम दिएर चाहिँ हामीलाई सोध्न सक्छ कि अब के हुन्छ त भनेर चाहिँ सोध्न सक्छ। त्यस्तो चाहिँ हामीले जान्नु पऱ्यो है। त अनि आइपेक नेमिङ पनि हामीलाई चाहिँ आउनुपर्छ है। त कुनै पनि कम्पाउन्ड दिएर चाहिँ हामीलाई आइपेक नेम सोध्न सक्छ। जस्तो राइट डाउन द आइपेक नेम अफ फलोइङ कम्पाउन्ड भनेर चाहिँ हामीलाई चाहिँ बेन्जिन हेक्साक्लोराइडको चाहिँ स्ट्रक्चर दिन सक्छ, हामीलाई चाहिँ डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेनको चाहिँ हामीलाई चाहिँ स्ट्रक्चर दिन सक्छ, त्यसको चाहिँ हामीले चाहिँ आइपेक नेमिङ गर्नुपर्ने हुन्छ। त यदि हामी यति प्रिपेयर गऱ्यौँ भने अर्गानिक केमिस्ट्रीबाट मात्रै हामीले चाहिँ भेरी सर्ट क्वेसन मात्र सल्भ गरेर 20-22 मार्क्सको क्वेसनहरू चाहिँ हामी चाहिँ गेन गर्न सक्छौँ है। त त्यस्तै ग्रुप बीमा चाहिँ हामीलाई सर्ट क्वेसनहरू सोधेको हुन्छ। सर्ट क्वेसन भन्ने बित्तिकै चाहिँ यहाँ हामीलाई 7 क्वेसनहरू सोधेको हुन्छ, र जसमा हामीलाई 3-4 क्वेसन अर्गानिक केमिस्ट्रीबाट पर्छ है। र यसमा चाहिँ एउटा क्वेसन सल्भ गरे बापत हामीले 5 नम्बर पाउने गर्छौँ। ग्रुप बीमा चाहिँ हामीले प्रिपेयर गर्नुपर्ने भनेको चाहिँ ल्याबोरेटरी प्रिपेरेसन 5 चाहिँ छन्, त्यो चाहिँ हामीले प्रिपेयर गरेर जानु पऱ्यो है। त क्लोरोफर्मको छ, डाइथाइल इथरको छ, फर्मिक एसिडको छ, नाइट्रोबेन्जिनको छ, एनिलिनको छ, त्यो 5 ल्याबोरेटरी प्रिपेरेसन चाहिँ हामीले प्रिपेयर गरेर जानु पऱ्यो है। त त्यस्तै चाहिँ कन्भर्जन चाहिँ हाम्रो अर्ग्यानिक केमिस्ट्रीको लागि इम्पोर्टेन्ट नै हो है। त ब्याकबोन भनेकै कन्भर्जन हो है। त कन्भर्जन जस्तो फर एक्जाम्पल प्राइमरी सेकेन्डरी एन्ड टर्सरी अल्कोहल इन्टु कार्बोक्सिलिक एसिड भनेर चाहिँ हामीलाई चाहिँ सोध्न सक्छ है। त्यस्तै हामीलाई चाहिँ प्रिडिक्ट एबिसिडी भनेर चाहिँ
कुनै रिएक्सन दिन्छ त्यो चाहिँ कम्प्लिट हुँदैन, त्यसलाई हामीले कम्प्लिट पनि गर्नुपर्ने हुन्छ र त्यो कम्पाउन्डको चाहिँ हामीले नेमिङ पनि गर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल यहाँ हामीलाई दिएको छ बेन्जिन, बेन्जिनलाई चाहिँ हामीले कन्सन्ट्रेटेड HNO3सँग रिएक्ट गरायौँ इन द प्रेजेन्स अफ H2SO4 हामीले चाहिँ ए कम्पाउन्ड पायौँ र ए कम्पाउन्डलाई चाहिँ हामीले यासनसँग रिएक्ट गरायौँ इन द प्रेजेन्स अफ HCl हामीले बी पायौँ, बीलाई चाहिँ हामीले नाइट्रोस एसिडसँग चाहिँ हामीले रिएक्ट गरायौँ सी कम्पाउन्ड पायौँ, सी कम्पाउन्डलाई चाहिँ हामीले एनिलिनसँग रिएक्ट गराएर डी कम्पाउन्ड पायौँ है त। यो हामीले चाहिँ रिएक्सन कम्प्लिट पनि गर्नुपर्ने हुन्छ र यसको चाहिँ आइपेक नेमिङ पनि गर्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को छ हामीलाई हाउ विल यु प्रिपेयर डट डट फ्रम फलोइङ कम्पाउन्ड भनेर चाहिँ सोध्न सक्छ। यो डट डटको ठाउँमा चाहिँ हामीलाई चाहिँ प्रोपानोन अथवा कुनै पनि कम्पाउन्ड सोध्न सक्छ त, कहिले अल्कोहल सोध्न सक्छ, कहिले कार्बो अक्जलिक एसिड सोध्न सक्छ, कहिले चाहिँ किटोन एल्डिहाइड जे पनि सोध्न सक्छ त। फर इक्जाम्पल हाउ विल यु प्रिपेयर प्रोपानोन फ्रम द आइजोप्रोपाइल अल्कोहल इथानोइक एसिड 2,2-डाइक्लोरोप्रोपेन यस्तो चाहिँ सोध्न सक्छ त हामीलाई। त्यस्तै अर्को छ स्टार्टिङ फ्रम ग्रिग्नार रिएजेन्ट हाउ विल यु प्रिपेयर अल्कोहल, यो चाहिँ बहुत इम्पोर्टेन्ट क्वेसन हो है त। अर्ग्यानिक केमिस्ट्रीमा ग्रुप बीमा सोध्न सक्ने चाहिँ इम्पोर्टेन्ट क्वेसनमध्ये एउटा चाहिँ यो ग्रिग्नार रिएजेन्टबाट हामीले चाहिँ कसरी अल्कोहल बनाउन सक्छौँ भन्ने खालको क्वेसन चाहिँ एउटा इम्पोर्टेन्ट वान हो है त। त्यस्तै अर्को छ रिडक्सन अफ नाइट्रोबेन्जिन इन डिफ्रेन्ट मिडियम, यो पनि आफैमा महत्त्वपूर्ण क्वेसन छ है त। नाइट्रोबेन्जिन चाहिँ कसरी चाहिँ डिफ्रेन्ट मिडियममा रिडक्स हुन्छ त्यो चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ होफम्यान सेपरेसन अफ अमाइन, अमाइनलाई चाहिँ सेपरेट गर्ने चाहिँ मेथड छ होफम्यानले दिएको, यो चाहिँ हामीलाई आउनुपर्ने हुन्छ है त। यसरी हामीले चाहिँ ग्रुप बीबाट 15-20 मार्क्स चाहिँ गेन गर्न सक्छौँ है त। त्यस्तै हाम्रो लास्ट ग्रुप छ ग्रुप सी, ग्रुप सीमा चाहिँ हामीलाई लङ क्वेसन सोधेको हुन्छ। यसमा चाहिँ हामीलाई राइट सर्ट नोट्स भनेको पनि ग्रुप सीमै पर्छ र चारवटा क्वेसनमध्ये एउटा राइट सर्ट नोट्स भन्ने पनि दिएको हुन्छ, त्यो चाहिँ हामी पछि डिस्कस गर्छौँ। र दुईवटा क्वेसन चाहिँ हामीलाई अर्ग्यानिक केमिस्ट्रीबाट पढेकै हुन्छ है त। जस्तो हामीलाई चाहिँ यसमा पढ्न सक्ने क्वेसन भनेको ल्याबोरेटरी प्रिपेरेसन प्लस देयर केमिकल प्रोपर्टिज, फर इक्जाम्पल हामीलाई चाहिँ क्लोरोफर्मको ल्याबोरेटरी प्रिपेरेसन दिएर क्लोरोफर्मले चाहिँ यिनी विभिन्न कम्पाउन्डहरू दिएको हुन्छ ती कम्पाउन्डसँग चाहिँ रिएक्ट कसरी गर्छ अथवा यसको केमिकल प्रोपर्टिज लेख्नुहोस् भनेर चाहिँ सोध्न सक्छ है त। फर इक्जाम्पल ल्याबोरेटरी प्रिपेरेसन अफ नाइट्रोबेन्जिन एन्ड इट्स रिडक्सन इन डिफ्रेन्ट मिडियम, नाइट्रोबेन्जिन चाहिँ कसरी चाहिँ डिफ्रेन्ट मिडियममा चाहिँ रिड्युस हुन्छ यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अर्को टाइपको क्वेसन कस्तो खालको दिनसक्छ भन्दा ल्याब प्रिपेरेसन प्लस कम्प्लिट द रिएक्सन भन्ने खालको क्वेसन पनि हुन्छ है त। फर इक्जाम्पल बेन्जिनलाई हामीले चाहिँ नाइट्रिक एसिडसँग रिएक्ट गरायौँ इन द प्रेजेन्स अफ H2SO4 हामीले ए कम्पाउन्ड पायौँ र ए कम्पाउन्डलाई चाहिँ हामीले यासनसँग रिएक्ट गरायौँ इन द प्रेजेन्स अफ HCl हामीले बी पाउँछौँ र बीलाई चाहिँ हामीले चाहिँ नाइट्रस एसिडसँग रिएक्ट गराएर सी पायौँ र सीलाई हामीले एनिलिनसँग रिएक्ट गराएर डी पायौँ। भनेपछि हामीले चाहिँ यो रिएक्सन कम्प्लिट गर्नु पऱ्यो, ए बी सी डी पनि पत्ता लगाउनु पर्ने हुन्छ है त। यसरी हामीले ग्रुप सीबाट 10-20 मार्क्स गेन गर्न सक्छौँ है त। अब हामी अगाडि बढ्छौँ राइट सर्ट नोट्स भन्ने खालको क्वेसनमा। राइट सर्ट नोट्समा हामीलाई चाहिँ एनी टू हामीलाई चारवटा क्वेसनहरू दिएको हुन्छ, त्यसमा चाहिँ एबिसिडी भनेर चाहिँ चारवटा दिएको हुन्छ अर्ग्यानिक इनअर्ग्यानिक एन्ड फिजिकल केमिस्ट्री मिलाएर। त्यसमा चाहिँ हामीलाई एउटा चाहिँ हामीलाई अर्ग्यानिक केमिस्ट्रीबाट सोधेको हुन्छ र अर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ सोध्ने क्वेसन भनेको चाहिँ भिक्टर मेयर मेथड भयो, होफम्यान सेपरेसन अफ अमाइन्स भयो, ल्याबोरेटरी प्रिपेरेसन भयो, फर्मेन्टेसन प्रोसेस छ, अनि विभिन्न हाम्रो टोलन टेस्ट अनि पछि फेरि त्यस्तै फेलिङ टेस्ट डिएनपी टेस्ट छन्, त्यस्ता टेस्टहरू सोध्न सक्छ, नेम रिएक्सन पनि सोध्न सक्छ, हामीलाई कन्निजारो रिएक्सन भनेको के हो त्यस्तो खालको क्वेसनहरू चाहिँ हामीलाई यसमा सोध्न सक्छ। यसरी चाहिँ हामीले चाहिँ राइट सर्ट नोट्स भनेर आएको क्वेसनमा पनि हामीले चाहिँ 5 मार्क्स चाहिँ हामीले कम्तीमा गेन गर्नै सक्छौँ है त। यसरी चाहिँ हामीले अर्ग्यानिक केमिस्ट्रीबाट मात्रै 50-60 मार्क्स चाहिँ हामी गेन गर्न सक्छौँ। अन्त्यमा फेरि पनि समराइज गर्न चाहेँ, तपाईँहरूले चाहिँ नेम रिएक्सनलाई हेरेर जानुहोला। अर्ग्यानिक केमिस्ट्रीमा नेम रिएक्सनको छुट्टै महत्त्व छ, नेम रिएक्सन चाहिँ हाम्रो कन्भर्जनमा पनि प्रयोग हुने भएकोले तपाईँहरूले चाहिँ नेम रिएक्सनलाई हेर्नुहोला। त्यस्तै कन्भर्जन तपाईँहरूको इम्पोर्टेन्ट नै छ, विभिन्न प्रकारका टेस्ट रिएक्सनहरू भए अनि आइपेक नेमिङ पनि हेरेर जानुहोला। त्यस्तै चाहिँ ल्याबोरेटरी प्रिपेरेसनहरू चाहिँ नछोड्नुहोला, यो चाहिँ हामीलाई 4 मार्क्स र 10 मार्क्समा सोध्ने क्वेसन हो। त्यस्तै गरेर यो चाहिँ ग्रिग्नार रिएजनबाट अल्कोहल बनाउने क्वेसन भयो, रिडक्सन अफ नाइट्रोबेन्जिन इन डिफ्रेन्ट मिडियम, होफम्यान सेपरेसन अफ अमाइन, यस्ता खालको क्वेसनहरू चाहिँ तपाईँले चाहिँ नछोडी जानुहोला है त। तपाईँहरूको लागि सरप्राइज के छ भन्दाखेरि क्लास 12 फिजिक्सको चाहिँ मैले ह्यान्ड रिटन सर्ट नोट्सको प्लेलिस्ट बनाएको छु। तपाईँहरू चाहिँ च्यानलमा गएर ह्यान्ड रिटन सर्ट नोट्स भन्ने सेक्सनमा गएर चाहिँ तपाईँहरू त्यसको फाइदा उठाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ फिजिक्समा पनि यस्तै भिडियो चाहिन्छ भने तल कमेन्ट गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड आई विश यु अल द बेस्ट फर यर एक्जामिनेसन।